हेलो गाइज, वेलकम टु माई न्यू मिनी भ्लग। हजुरहरूलाई चाहिँ मैले आज कालिचोक मन्दिरको चाहिँ भिडियो लिएर आएकी छु। यति राम्रो सुन्दर सनराइज हेर्दै हजुरहरूले चाहिँ मन्दिरको दर्शन गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियो लास्टसम्म हेर्नुहोला। चरिकोटबाट मात्रै 17 किलोमिटरमा चाहिँ कालिचोक मन्दिर अवस्थित रहेको छ। देखिरहनु भएको ठाउँ चाहिँ चरिकोटको एकदम भाइरल ठाउँ रहेको छ, जहाँ चाहिँ हामी पिकनिकहरूको लागि चाहिँ जान सक्छौँ। एकदम साथीहरूसँग इन्जोय गर्नको लागि चाहिँ ग्रुपमा जान सक्छौँ। अब हामी देउराली भन्ने ठाउँमा चाहिँ प्रवेश गर्दैछौँ। अब यहाँदेखि चाहिँ हाम्रो एकदम यात्रा चाहिँ अझ सुन्दर हुनेछ, किनभनेदेखि अझ टपमा गएपछि चाहिँ हामीले धेरै हिमालहरू, पहाडहरू, राम्रा राम्रा ठाउँहरू देख्दै अवलोकन गर्दै हामीले उकालो चढ्नुपर्ने हुन्छ। त्यही भएर अझ रमाइलो हुन्छ। यहाँ दुईवटा बाटो छ। हामीले चाहिँ माथिल्लो बाटो जानुपर्ने हुन्छ, कालिचोक लेखिएको बाटोमा। बाटोहरू एकदम सुन्दर देखिन्छ, यस्तो रमाइलो हुन्छ। अझ साथीहरूसँग जाँदाखेरि हजुरहरूले त्यो बाटो कस्तो छ भनेर पिर गर्नु पर्दैन। बाटो चाहिँ एकदम राम्रो छ, बाटोको कन्डिसन अहिले। यहाँ चाहिँ एउटा गेट जस्तो छ, दुईटा रुखबाट चाहिँ बिचमा चाहिँ ध्वजाहरू राखेको छ। यो चाहिँ मैले कालिचोक मन्दिरले स्वागत गर्नलाई बनाइराखेको प्राकृतिक गेट भनेर मैले साथीहरूसँग पनि भनेको थिएँ है। गेट जस्तै छ, त्यही भएर मैले भने। अब हामी उकालो जाँदै गर्दाखेरि चाहिँ गैरी भन्ने ठाउँसम्म पुग्छौँ। यहाँ चाहिँ केही चौरीकोटहरू, पसलहरू, होटेलहरू रहेको छ। हजुरहरू यदि बाटोमै रात पर्यो भने, गाह्रो भयो भनेदेखि हजुर यही ठाउँमा बस्न सक्नुहुन्छ। कालिचोक पुग्नै लाग्दाखेरि चाहिँ यस्तो बाटो छ, अलिक अप्ठ्यारो छ। अनि म पाइलोटको बाटोमा धुलो उडाउँदै हुर भन्दै हिँडिरहेको थिएँ, किनकि धेरै धुलो उडिरहेको थियो। त्यहाँबाट चाहिँ गौरीशङ्कर यस्तो दामी देखिन्छ। अनि कालिचोक मन्दिर हेर्नुहोस् त, सबैभन्दा टपमा रहेको छ। अनि हामी चाहिँ कालिचोक मन्दिर जान पाउने भयौँ भनेर खुसी हुँदै गइरहेको थियौँ दुईजना साथीहरू। यो चाहिँ कालिचोकमा रहेको कुरी बजार हो। गुड मर्निङ। हामी चाहिँ रुमबाट निस्किसकेका छौँ। अरू चाहिँ 3 बजीदेखि जानुभएछ। अब हाम्रो चाहिँ रेडी हुँदा के गर्दा 6 बज्न लाग्यो होइन। म चाहिँ सिर्फ मुखबाट चाहिँ हिँडेको छु, नुहाउन सकिनँ। उठ्नै 5 बजे 5:30 आइपुग्यो नि त। अरू 3 बजीदेखि गएँ होइन, लाइन बस्नुपर्ने होला। त्यस्तो छ है, खतरा खतरा। हामीलाई कति घन्टा लाग्यो माथि हेर्नु त, मन्दिरको छेउमा पुग्न लागिसक्यो नि मान्छे। मन्दिरै पुगिसक्यो। यो चाहिँ पुरी बजार हो। अनि हामी चाहिँ यहाँ तलबाट हिँड्दै आयौँ। सनराइज भइसक्यो, हामी चाहिँ ढिलो आयौँ। अनि यस्तो छ यो अवस्था। बाटोहरू चाहिँ अहिले चाहिँ एकदम राम्रो छ। पहिला चाहिँ अलि यो रेलिङहरू थिएन, अनि कसै अब यस्तो हिँड्दाखेरि धक्का लागेर ठोकेर चिप्ल्यो भनेदेखि पनि एकदम डेन्जर ठाउँ थियो कि। अहिले चाहिँ म आउँदैछु त्यहाँ। अहिले चाहिँ हामी यहाँ छौँ। अनि अहिले एकदम धेरै बाटोहरू चाहिँ सुध्रिसकेको रहेछ, यस्तो सबै बनाइसकेको रहेछ। यहाँ चाहिँ अलि वाल्लाको भयो नि है, चिप्ल्यो भनेदेखि त ज्यान धरापमा हुन्छ नि त। म चाहिँ यहाँ कति धेरै आउँछु क्या, मलाई यति धेरै आउन मन लाग्छ यहाँ होइन। म 15 चोटि जति भइसक्यो होला आएको। अनि तर पनि मलाई आउनु मन लाग्छ क्या यो मन्दिरमा चाहिँ। अनि मलाई एकदम शान्ति मिल्छ यहाँ आएपछि, एकदम मनमा खुसी लाग्छ। अनि के गर्नु, सनराइज अब म ठ्याक्क चाहिँ बिहान सनराइज हुन्छ, सनराइज हुने बेला म ठ्याक्कैमा टपमा पुग्छु भनिरहेको थिएँ। अनि त्यही हो, अब जाडो छ, उठ्दा रेडी हुँदा अनि अलिकति टाइम लाग्यो। पानी चिसो न चिसो थियो, अलि गाह्रो भयो। फाइनल्ली म चाहिँ कालिचोक मन्दिरमा पुग्नै लागिसकेँ। अब उकालो चढ्दैछु बल्ल तल। धेरै मान्छेहरूलाई चाहिँ लेक लागेर अलिक गाह्रो भइराखेको थियो, तर हामीलाई त त्यस्तो भएन। लेकाली मान्छे, हामीलाई चाहिँ त्यस्तो गाह्रो भएन। अनि सबैभन्दा डर लाग्ने ठाउँ चाहिँ मलाई यही नै हो। अनि यो दुईटा पहाड बिचको एउटा भर्याङ छ, अनि एकदम डेन्जर छ। तल हेऱ्यो भनेदेखि आतेस लागेर आउँछ। अनि यो चाहिँ बल्ल तल पार गरेँ। हजुरहरू पनि जाँदै हुनुहुन्छ भने यो भर्याङमा चाहिँ एकदम ख्याल गरेर जानु होला है, एकदम डर लाग्ने छ।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जानु होला है त।